दर्शक पनि शाहरुखको आत्महत्यामा छानबिन होस् कलाकार संघले भन्यो दोषीलाई कडा कारबाही हुनुपर्छ तान्त्रिक भनिएका नम्रताका गुरुले खोले मुख भने शाहरुखले मन अस्थिर भयो भनेपछि बुटी बानी दिएको हुँ नायिका नम्रता श्रेष्ठ गरिन होला त यस्तो हरकत शाहरुख प्रकरण बारे नयाँ तथ्य मसन घाटमा भोग काटेर बुटी बाँधिएको थियो दर्शक पनि यसै विषय प्रसङ्गमा आज हामी तपाईँहरू समक्ष निकै नै ताजा अनि फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ कृपया भिडियोलाई अन्तिम समय हेर्नु होला साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला आउनुहोस् दर्शकबिन आजको प्रसङ्गतर्फ लागौँ दर्शकबिन गत साता आफ्नै घरमा झुन्डिएको अवस्थामा आत्महत्या गरेका अभिनेता शाहरुख टाम्राकारको घटनामा छानबिन गर्न नेपाली कलाकारहरूको साता संगठन नेपाल चलचित्र कलाकार संघले माग गरेको छ घटनाको 10 दिनपछि संघले यस्तो माग गरेको हो संघले माग गर्नु अघि शाहरुख निकट र अन्य कलाकारहरूले सुटिङ गरिरहेको कलाकार कसरी यस्तो निर्णयमा अचानक पुग्छ भन्दै घटनाप्रति शङ्का व्यक्त गर्दै छानबिनको माग गरिरहेका छन् यसै बिचमा आज अपराह बसेको कार्य समितिको बैठकपछि संघले टाम्राकारको मृत्युको विषयमा गहिरो छानबिन गरी सत्य तथ्य प्रकाशमा ल्याउन माग गरेको हो अध्यक्ष मोहन निरौलाद्वारा जारी विज्ञप्तिमा सामाजिक सञ्जालमा पछिल्लो समयमा आएका अभिव्यक्तिको छानबिन गरी कोही दोषी देखिए सत्य तथ्य उजागर गरी कानुनको दायरामा ल्याउन माग गरिरहेको छ अध्यक्ष निरौलाले संघको बैठकमा समेत यो प्रकरणबारे छलफल गरेको बताएका छन् स्वर्गीय शाहरुख निधन हुनुभन्दा अघिल्लो दिनसम्म सिनेमा हैसट्रैक मायामा अभिनय गरिरहेका थिए स्वर्गीय शाहरुख सिंहको सिनेमा क्षेत्रमै कामप्रति लगनशील शालीन र भद्र अभिनेताको रूपमा पनि परिचित थिए विज्ञप्तिमा भनिएको छ उनको निधनलाई लिएर सिनेमा उद्योगका लागि सबै पेसाकर्मीहरू शङ्कित भइरहेको र यो घटनाको न्यायिक छानबिन हुनुपर्छ भन्ने आवाज उठाइरहेकाले सो विषयमा गहिरो छानबिन गरी सत्य तथ्यलाई प्रकाशमा ल्याउनका लागि सङ्घले सम्बन्धित निकायमा माग गर्दछ शाहरुखको मृत्युमा आफन्तले मालेगाउँ प्रहरी वृत्तमा घटनाको यथार्थ पत्ता लगाउन माग गर्दै निवेदन दिएको थियो जसअनुसार प्रहरीले शाहरुखको प्रयोग गर्दै आइरहेको मोबाइललाई समेत अनुसन्धानका लागि लगिएको छ मृत्यु अघि शाहरुख राजीव गुरुङले निर्देशन गरिरहेको सिनेमा हैसट्रैक मायाको छायाङ्कनमा व्यस्त थिए यो सिनेमा नम्रता श्रेष्ठ रोयदीप श्रेष्ठ पनि शीर्ष कलाकारको रूपमा थिए सिनेमाका लागि भनेर निर्माताले कलाकारका लागि बुढानील कण्ठमा निर्मल पूजाको घर भाडामा लिएका थिए जहाँ तिनैजना कलाकार बस्दै आएका थिए उक्त घरलाई अहिले प्रहरीले सिल गरेको छ आत्महत्याको अघिल्लो रात सुटिङका क्रममा अभिनेत्री नम्रता श्रेष्ठले शाहरुखसँग झगडा गरेकी थिइन् पुराना अभिनेता सानुकुमार टाम्राकारका एकमात्र सन्तान शाहरुखले रानी मेरी मामु र इन्टू मिन्टू लन्डनमा सिनेमामा अभिनय गरेका थिए यस्तै अभिनेत्री नम्रता श्रेष्ठका तान्त्रिक गुरु भनिएका ईश्वर अधिकारीले आफूले ग्रह शान्त पूजा आत्महत्याका लागि शाहरुख र नम्रताको नभई सिनेमा हैसट्रैक मायाका निर्देशक राजीव गुरुङको गरेको बताएका छन् एक अनलाइनसँग कुराकानी गर्दै अधिकारीले यस्तो बताएका हुन् मेरो बुटी त्यस्तो केही मिसाएको हुन्न उनीहरूसहित 19 जना जतिले लगाउनु भएको छ मेरो मन चञ्चल भइरहेको छ गुरु भनेपछि शाहरुखलाई बुटी लगाइदिएको हुँ उनले सो अनलाइनसँग भनेका छन् उनले नम्रतासँग 2 वर्ष अघि चिन्जान भएको र ग्रह पूजा गर्न आग्रह गरेपछि दोलालघाट गएर आफूले पूजा गरेको काठमाडौँ फर्किएको र उनले बताएका छन् त्यस्तै अधिकारीले नम्रता र आफ्नो मुख बोलीचाली रहेको तर दीक्षा भने नलिएको मैले दिने बुटी कसैको मन शान्त हुन्छ भनेर दिनुपर्छ भनेर दिएको हो विश्वास गर्नेहरू पनि हुन्छन् जसले बुटी लगाउनु भएको छ उहाँहरूले मन स्थिर भएको छ भन्नुभएको छ उनले सो अनलाइन खबरसँग कुराकानी गर्दै भनेका छन् मध्यरात दोलालघाटको शिव मन्दिर नजिकै मसान घाटमा बोका बलि गराएको पूजाबारे भने उनले विस्तृत खुलाउन नचाहेको पनि सो समाचार उल्लेख गरिएको छ गुरुले यस्तो बताएपछि निर्देशक राजीवले शनिबार सात महिना अगाडि दोलालघाटमा गएर पहिला शिव मन्दिरमा पूजा गरेको र पछि आफू होटेलमा आएर बसेर गुरु अधिकारीसहित 3 जना 12 बजे मसान घाटमा पूजा गर्न गएको सार्वजनिक गरेका थिए शाहरुखको परिवारका अनुसार आत्महत्यापछि उनको गलामा बुटी फेला परेको थियो घटनापछि राजीवले आफूले लगाउँदै आएको बुटी
धोबी खोलामा फालेको शनिबार एक भिडियो अन्तर्वार्तामा बताएका छन्। त्यस्तै घटनामा लगत्तै सिनेमाका अर्का अभिनेता रोयदीप श्रेष्ठसँगै शाहरुखको घर पुगेकी अभिनेत्री नम्रता शाहरुखको घर परिवारको सम्पर्कमा छैनन्। तर शाहरुखका सबै कलाकार साथी अन्तिम संस्कारका लागि आर्यघाट पुगे पनि उनी पुगेकी थिइनन्। सुरुमा निर्माण पक्षले राम्रो सुटिङ भएको र कुनै विवाद नभएको सुरु बताएका थिए। तर शनिबार सार्वजनिक भएको सिनेमाका एक निर्देशक राजीवले अन्तर्वार्तामा भने सुटिङ पछि नम्रता शाहरुखसँग बन्द कोठाभित्र थर्काएको र सो आवाज आफूहरूले सुनेको बताएका छन्। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।